यो रेडियो नेपाल हो सन्तोष रेग्मीबाट बिहान छ बजेको समाचार सुन्नुहोस् राष्ट्रपतिको निर्वाचन आगामी फागुन 25 गते र उपराष्ट्रपतिको निर्वाचन चैत्र तीन गते हुने भएको छ निर्वाचन आयोगले सार्वजनिक गरेको निर्वाचन कार्यक्रम अनुसार राष्ट्रपतिको निर्वाचनका लागि फागुन दश गते बिहान दसदेखि एघार बजेसम्म मतदाता नामावली प्रकाशन गरिनेछ त्यसै गरी फागुन तेह्र गते बिहान दसदेखि दिउँसो तीन बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन पत्र दर्ता गरिनेछ उपराष्ट्रपतिको निर्वाचनका लागि फागुन सताइस गते बिहान नौ बजेदेखि दिउँसो दुई बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने लगायतका कार्यक्रम तय गरिएको छ दुवै पदका लागि तोकिएको दिन नयाँ बानेश्वरस्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा मतदान रहने मतदान केन्द्रमा विहान दश बजेदेखि दिउँसो तीन बजेसम्म मतदान हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौड़ेलले विज्ञप्ति जारी गरी जानकारी दिनुभएको छ दुवै पदका लागि संघीय संसद र प्रदेशसभाका सदस्य मतदाता रहनेछन् आयोगले तोकिएको मितिमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्पन्न गर्न आवश्यक सम्पूर्ण सहयोग उपलब्ध गराउन नेपाल सरकारलाई आग्रह गरेको छ नेकपा माओवादी केन्द्रको हिजो बसेको पदाधिकारी बैठकमा राष्ट्रपति निर्वाचन सरकार संचालन संगठन सुदृढीकरण तथा समसामयिक विषयमा छलफल भएको छ माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर महराले विभिन्न विषयमा छलफल भएको र पार्टी पदाधिकारी बैठकबाट होमवर्क गरेर कतिपय कुरा टुंग्याउने सहमति भएको जानकारी दिनुभयो उहाँले प्रधानमन्त्री अधिकारको प्रयोग गर्ने सन्दर्भमा पनि केही छलफल भएको र त्यो प्रधानमन्त्रीकै अधिकारको विषय भएको बताउनुभयो सरकारले राष्ट्रिय योजना आयोगको सदस्यमा तीनजनालाई नियुक्त गर्ने निर्णय गरेको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सीमा दरबारमा हिजो बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय योजना आयोगको सदस्यहरूमा सुशील गेमाली अन्जान साक्य र कुशेन्द्र शाहीलाई नियुक्त गर्ने निर्णय गरेको छ यसअघिको मन्त्री परिषदको बैठकले आयोगको उपाध्यक्षमा डाक्टर मीन बहादुर श्रेष्ठ र एकजना सदस्यमा डाक्टर रामकुमार फुयाललाई नियुक्त गरेको थियो बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्री परिषद बैठकले नेपाल र बहराइनका परराष्ट्र मन्त्रालय बीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो मन्त्री शर्माले श्रीलंकाको स्वतन्त्रता दिवसको पचहत्तरौं वार्षिक उत्सवमा सहभागी हुन जाने गरी परराष्ट्र मन्त्रीको भ्रमण स्वीकृत गर्ने र नेपाल बेल्जियम द्विपक्षीय संयन्त्रको बैठकमा परराष्ट्र मन्त्रालयका सचिवले नेतृत्व गर्ने निर्णय मन्त्री परिषदको बैठकले गरेको जानकारी पनि दिनुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शहीद दिवसका अवसरमा हिजो लैन्चौरी स्थित शहीद स्मारकमा पुगी सम्मान अर्पण गर्नुभएको छ त्यस अवसरमा प्रधानमन्त्री प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र शहीदको त्याग र बलिदानबाट मात्रै सम्भव भएको बताउनुभयो प्रधानमन्त्रीले हिजै गोकर्णस्थित छन् जगडोलमा निर्माण गरिएको शहीद पार्कको उद्घाटन गर्नुभयो स्वतन्त्रताको माग गर्दा विक्रम सम्बत उन्नाइस सय सन्तानब्बेमा शहीद शुक्रराज शासीलाई माघ दश गते काठमाण्डुको टेकुस्थित पचलीमा माघ तेह्र गते धर्मभक्त माथेमालाई सिफलमा गंगालाल श्रेष्ठ र दशरथन्दलाई माघ पन्द गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएको सम्झनामा हरेक वर्ष माघ सोह्र गते शहीद दिवस मनाइन्छ नेपालको विभिन्न क्षेत्रको विकासका लागि अमेरिकी सरकारले आगामी पाँच वर्षमा एक अर्ब अमेरिकी डलर भन्दा बढ़ी लगानी गर्ने भएको छ हिजो राजधानीमा आयोजित पत्रकार सम्मेलनमा अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नूल्याण्डले अमेरिकाले हरित ऊर्जा विद्युतीकरण तथा महिलाले श्रू गरेका व्यवसायमा लगानी गर्ने बताउनुभयो उहाँले स्वास्थ्य कृषि पर्यटन जस्ता क्षेत्रलाई पनि अमेरिका सरकारले प्राथमिकतामा राखेको बताउनुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओली कांग्रेस सभापति शेरबहादुर देववा र परराष्ट्र मन्त्री विमला राई पौडेलसँगको भेटवार्ता फलदायी भएको बताउनुहुँदै पत्रकार सम्मेलनमा उपविदेश मन्त्री नूल्याण्डले मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी परियोजनाका विषयमा पनि छलफल भएको बताउनुभयो संक्रमणकालीन न्याय प्रक्रिया टुंग्याउने र अमेरिकी लगानी त्र अनुकूल वातावरण बनाउने बारे पनि भेटमा छलफल भएको उहाँले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष महान्याधिवक्ता दिनमणी पोखरेलले आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको महान्यायाधिवक्ताको कार्यालयको वार्षिक प्रतिवेदन पेश गर्नु भएको छ आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा महान्यायाधिवक्ताको कार्यालय र माथतका कार्यालयहरूसँग विभिन्न चौसठीवटा विषयमा कानूनी राय माग भई भईआएकोमा सन्ताउन्नवटा विषयमा राय प्रदान गरिएको महानयाधिवक्ता डा पोखरेलले बता प्रस्तुत गर्नु भएको प्रतिवेदनमा उल्लेख गरिएको छ संवैधानिक व्यवस्था बमोजिम अधिवक्ताले राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुपर्ने हुन्छ महाकाली नदीमा फँसेका बीसजना मजदूरको हिजो उद्धार गरिएको छ भीमदत्त नगरपालिका एघार भूजेला स्थित महाकाली नदीमा फँसेका मजदूरको उद्धार गरिएको हो पूर्व जानकारी बिना शारदा ब्यारेज बनवासा पुलका ढोका भारतीय पक्षबाट खोलिँदा महाकाली नदीको बहाव बढ़ी महाकाली नदीबाट बालुवा गिटी ल्याउँदै गरेका ट्राक्टरहरूसहित मजदूरहरू नदीको बीच भागमा डुबेका थिए ट्राक्टर चालकसहित बीसजना मजदूर महाकाली नदीमा डुबेको खबर पाएपछि सकुशल उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता चक्रबहादुर शाहले जानकारी दिनुभयो स्वास्थ्य तथा जनसंख्या मन्त्री पदमगिरीले खोप अभियानमा शत प्रतिशत सफलता हासिल गर्न सबै मिलेर अघि बढ़न् पर्ने बताउनु भएको छ स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाले हिजो आयोजना गरेको कोविड नाइन्टिन खोप नियमित खोप दादुरा रूबेला प्रकोप को नियन्त्रणका कार्य राष्ट्रिय समीक्षा गोष्ठीमा उहाँले खोप अभियानलाई सफल बनाउन सबै मिलेर अघि बढ़न् बताउनुभयो उहाँले कोरोना विरूद्धको खोप लक्षित जनसंख्याको उनान्सय दशमलव पाँच प्रतिशतले प्राप्त गरेको र दोस्रो मात्रा पञ्चानब्बे दशमलव सात प्रतिशतले प्राप्त गरेको जानकारी पनि दिनुभयो र काठमाडौ उपत्यका ट्राफिक प्रहरी कार्यालयले पाँच पटक भन्दा बढ़ी ट्राफिक नियम उल्लंघन गर्ने दुई सय उनासाठी जना सवारी चालकको सवारी चालक, चालक अनुमति पत्र निलम्बनका लागि यातायात व्यवस्था विभागमा पठाइएको कु जनाएको छ बिहान बजेको समाचार सकियो अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ नमस्कार